हजुरलाई आज म घरमै सजिलैसँगले क्रिस्पी करेला फ्राई बनाएर देखाउँदैछु। यो रेसिपी चाहिँ धेरै तितो पनि हुँदैन र स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ। त्यसको लागि मैले प्यान राम्रोसँग तताएँ र 4-5 चम्चा तोरीको तेललाई मजाले तताएँ। त्यसपछि मैले चाहिँ 300 ग्राम जति मसिनोसँगले चक्का गरेर काटेर राखेको करेला र सानो चम्चाको 1 चम्चा यसरी बिरे नुन राखेर भुट्दैछु। अब यसलाई भुट्दाखेरि चाहिँ हामीले छोपेर पकाइराख्नु पर्दैन है, क्रिस्पी बनाउने भएकोले सुरुको 3 मिनेट चाहिँ हाई फ्लेममा पकाउँछौँ। हेर्नुहोस् त। र त्यसपछि 2 मिनेट चाहिँ मिडियम फ्लेममा पकाउँछौँ। मिडियम फ्लेममा पकाउँदासम्म चाहिँ यसको सबै भित्रको पानीहरू चाहिँ ड्राई अप भइसकेको छ। हेर्नुहोस् त। अब यसलाई क्रिस्पी बनाउन चाहिँ बाँकी छ। क्रिस्पी भन्दामा डिप फ्राई नै गर्नुपर्छ भन्ने चाहिँ होइन। र लास्टको 2 मिनेट चाहिँ अब हामीले यसलाई लो फ्लेममा पकाउँछौँ। टोटलमा 7 मिनेट जति पकाउने हो। यसलाई हल्का राम्रो कलर दिनको लागि काश्मिरी खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। थोरै बेसार पनि युज गर्ने है। काश्मिरी खुर्सानीले चाहिँ राम्रो कलर दिन्छ। हजुरहरूसँग काश्मिरी खुर्सानी छैन भने नर्मल खुर्सानी युज गर्नुभए पनि हुन्छ है। अब लास्टको 2 मिनेट चाहिँ मजाले यसलाई सानो आगोमा क्रिस्पी बनाउने हो। यसलाई हजुरहरूले खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। यो काट्दाखेरि करेला काट्दा चाहिँ चक्का गरेर नै काट्नु होला। यसो गर्यो भने छिट्टो पाक्छ र क्रिस्पी पनि हुन्छ। त्यो लाम्चो गरेर काट्दा भन्दा छिट्टै पनि पाक्छ। र हेर्नुहोस् त कस्तो यम्मीसँगले तयार भइसकेको छ। हजुरहरूले यसलाई ड्रिङ्क्सहरूसँग पनि खान सक्नुहुन्छ है। हेर्नुहोस् त। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्नुहोला। हेर्नुहोस् त। र मैले चाहिँ टेस्ट गरेर पनि देखाउँछु है त। कस्तो यम्मीसँगले तयार भइसकेको छ। र आफैले पनि एकचोटि किचनमा जसरी हुन्छ प्लिज ट्राई चाहिँ गर्नुहोला है त। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।